हेलो गाइज वर्स अफ नमस्ते टू एभ्रीवन सबैजनालाई सन्देश साई ठकुरी ब्लगमा फेरि पनि स्वागत छ अर्को भिडियोमा होइन। आज चाहिँ तपाईँहरूसम्म म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी जाँदैछौँ जुन चाहिँ छमर्केमा स्विमिङ पुल रिसोर्ट रहेको छ होइन, ब्लू एन्जल रिसोर्ट भन्ने, त्यहाँ चाहिँ जाँदैछौँ होइन। त्यहाँ गएको क्लिपहरू, भिडियो फुटेजहरू सब देखाउने छु अनि त्यहाँ गएपछि स्विमिङ पुल त्यहाँको अनि स्विमिङ गरेको क्लिपहरू पनि हाल्नेछु। सबै हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला, स्टे ट्युन गाइज होइन, एकदम रमाइलो हुन्छ। अब चाहिँ म घरबाट निक्लिने छु, लेट्स गो। रोडको ब्लक कस्तो लागेको छ होइन, एकदम यहाँ चाहिँ बाटो चाहिँ धुलै धुलो, अफ रोड जस्तै छ क्या, हाइवे भन्ने मात्र हो। हजुरहरूलाई मैले धेरै देखाइसकेको छु होइन, अहिले बाटोको कन्डिसन फिस छ क्या, अहिले पानी लगातार परेको थियो, अहिले त केही दिन समय घाम लागेको छ, त्यस कारणले गर्दा बाटोमा धुलै धुलो बढेको छ होइन। स्टे स्वेप गाइज अनि इन्जोय द भिडियो, एकदम रमाइलो सिनहरू भ्यूहरू देखाउँदैछु अनि स्विमिङ पुलमा गएपछि त्यहाँको त्यो ब्लू एन्जल रिसोर्टको स्विमिङ पुल देखाउने छु। अब चाहिँ हामी एकछिनमा झर्नामा पुग्नेछौँ, यहाँको फेमस झर्ना होइन, मैले भिडियोमा पनि देखाइसकेको छु। इन्जोय द भ्यू अनि रोड ब्लग अनि झर्नाको भ्यूहरू, झर्नाको भिडियो पनि हाल्नेछु। लास्टसम्म हेरिदिनु होला, इन्जोय गरिदिनु होला सबैजनाले। हामी झर्ना आउन लागेको छौँ है, म चाहिँ अब झर्नामा गएर सिधै देखाउने छु झर्नाको ब्युटिफुल भ्यू एन्ड सिन होइन। सन्देश साई ठाकुर ब्लगमा झर्ना अनि खोला नाला हरियाली बाटो नभए त मजै भएन नि होइन, इन्जोय गरिदिने होला गाइस। झर्ना चाहिँ एकदम राम्रो भएको छ पहिलाको भन्दा, म देखाउने छु अनि झर्नाको डिस्क्राइब पनि गरिदिनेछु। झर्नामै पुगेर अहिलेलाई भने इन्जोय गर्नुहोस् होइन, बाटोको भ्लग यहाँ क्यामराम्यानले के के देखाउँछ सबै इन्जोय गर्नु भन्छ कि त। हामी चाहिँ अहिले झर्नामा आएका छौँ होइन, अहिले त माथि झर्ना छ, म देखाउँछु होइन, पानी बगिरहेको छ
एकदम बाटो धुलै धुलो होइन, पाउडर लाए जस्तो भयो, टी सर्ट एकदम खतरम बाटो है। बाटोको सिन्डी हेर्नुभयो होला, म झर्नाको भ्युहरू देखाउनेछु, अनि त्यसपछि हामी लाग्दैछौँ स्विमिङ पुलमा, अनि त्यसपछि स्विमिङ पुलको म क्लिपहरू हाल्नेछु हजुरहरू सामु। इन्जोय द भिडियो। झर्नामा केही क्लिप र केही फुटेज खिचे सँगै होइन, अब चाहिँ हामी स्विमिङ पुल लाग्नेछौँ, अब सिधै भेट हुनेछ हाम्रो स्विमिङ पुलमा। इन्जोय द भिडियो। हामी चाहिँ यति बेला चाहिँ बिलियो एन्जल रिसोर्टमा छौँ होइन, स्विमिङ पुल देखाइदिन्छु हजुरलाई, त्यो त स्विमिङ पुल देख्न सक्नुहुन्छ। अब चाहिँ हामी अब चाहिँ स्विमिङ कस्ट्युमहरू के छ त्यो लगाएर चाहिँ अब स्विमिङ गर्नेछौँ। सकेसम्म हजुरहरूलाई म स्विमिङको भिडियो क्लिप्सहरू धेरै हाल्ने ट्राई गर्छु होइन, एकदम फुटेजहरू बवाल बवाल खिचेर हाल्ने ट्राई गर्छु। हिजो त भिडियो सबैजनाले हेरिदिनु होला, यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने। यो चाहिँ हाम्रो छमर्के होइन, छमर्केमा रहेको बिलियो एन्जल रिसोर्ट होइन, अब बागलुङका बेनीका जो जो हुनुहुन्छ होइन, पोखराबाट आउनु त अब पोखरामै हुन्छ स्विमिङ पुल, अब नजिक पर्नेहरू आउन सक्नुहुन्छ होइन। इन्जोय द भिडियो। राइट, हामी चाहिँ स्विमिङ पुलमा इन्जोय हान्दै गए होइन, अब चाहिँ स्विमिङको चाहिँ क्लिप्सहरू हेर्नुहोस् तपाईँहरूले, एकदम डाय खानेको होइन। हामी चाहिँ बिलियो एन्जल रिसोर्टमा छौँ, सबैजना स्विमिङ पुल स्विमिङ गर्न चाहिँ यहाँ आउनु होला होइन, मात्र टिकटको 200 रुपियाँ मात्र हो, सबैजना आइदिनु होला होइन। 200 भनेको त अब खासै होइन, खोलामा जानु अन्त सफा स्वच्छ पानीमा होइन। अहिले हामी स्विमिङ पुलमा छौँ र जसमा यहाँ सन्देश साई ठकुरी पौडिन नजाने पनि पौडिने प्रयास गर्नुहुनेछ र सन्देश दिज ल कमान यार सन्देश कमान र उता ट्युबमा देख्न सक्नुहुन्छ हाम्रा यत्तिनी पौडिन जाने कीर्तन गिरी र यता हिमाल केसी र सन्देश साई ठकुरी पौडिने हुनुहुन्छ ल गाइज। मोबाइल चाहिँ अब हाम्रो मोबाइल चाहिँ सस्तै पऱ्यो होइन, वाटर प्रुफ मोबाइल परेन होइन, अन्डर द वाटरको सिन चाहिँ मैले देखाउन सक्दिनँ किनकि अन्डर द वाटर भयो भने चाहिँ मोबाइल चाहिँ पुरा पानीभित्र छिरेर माएको छ, मोबाइल बिग्रिन्छ अनि त्यही भएर चाहिँ जस्तो हुन्छ त्यस्तो इन्जोय गर्नु सबैजनाले। त्यो चाहिँ हाम्रो हिमाल बाइक नम्बर वान स्विमर है, यहाँ हामीसँग आएको एकदम आज बवाल हुन्छ होइन, यता स्विमिङ पुल हो सबै रमाइलो छ। हामीसँग छन् बुद्ध भाइ होइन, कस्तो एकदम रमाइलो भएको छ, कस्तो हिरो आज शनिबारको दिन, शनिबारको दिन इन्जोय द स्याटरडे होइन, शनिबार हो आज होइन हाम्रो लागि।
भाइ स्विमिङ हान्दा हान्दा थाक्यो एकछिन रेस्ट गरिदियो होइन, भाइहरू चाहिँ स्विमिङ हान्दैछ, कस्तो लागेको छ स्विमिङ पुलको क्लिपहरू होइन, स्विमिङ पुलको भ्यूबाट यहाँबाट देखिने भ्यूहरू पनि देखाउने छु म तपाईँहरूलाई, अन्त समय हेरिदिनु होला होइन। अब एकछिन खाजा खाने होइन, के हुन्छ खाजा साजा, अनि त्यसपछि फेरि पौडिने, अनि त्यसपछि धेरै पौडिने नि हुन्न, सिसी लाउँछ अनि त्यसपछि हामी चाहिँ निक्लिन्छौँ यहाँबाट। इन्जोय द भिडियो। गाइज पुलबाट चाहिँ निक्लेको अवस्था आजको लागि यति नै। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ सबैजनालाई, धन्यवाद। जय नेपाल।